सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्त येशूको पवित्र नाममा जय मसीह। विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट आज युट्युब च्यानल मार्फत यो परमेश्वरको वचन सुन्नलाई बसिरहनु भएका हेरिरहनु भएका सम्पूर्ण श्रोता मित्रहरूलाई आजको यस कार्यक्रममा हामी स्वागत भन्दछौँ। दिनहुँ हामीले परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन पढ्ने, प्रभुलाई धन्यवाद दिने काम हामी गर्दै आइरहेका छौँ। त्यसकारण आज म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि हाम्रो विश्वासलाई हामीले दरिलो बनाउनु जरुरी छ। यहाँनिर बाइबलमा आज हामी साँच्चै नै यी कुराहरू देख्दछौँ। तपाईँहरूको बीचमा याकुब एक अध्यायको दुई पदबाट म पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पूरा आनन्दको कुरा सम्झा, आमेन। आज हामीले संसारमा दुःख र कष्ट पीडाहरू छ जसको कारणबाट आज हामीले आनन्द मनाउन सकिरहेका हुँदैन, जसको कारणले गर्दा हामीलाई धेरै दुःख र पीडाहरू भइराखेको हुन्छ। मेरा प्रियजनहरू, आदरणीय श्रोता मित्रहरू, हामीले जब दुःख र कष्ट आउँदाखेरि सहने क्षमता वृद्धि गराउनु जरुरी छ, हाम्रो विश्वासलाई स्थिर गराउनु जरुरी छ। हामी जतिजना प्रभुमा विश्वास गरिराखिएका छौँ, प्रभुका जनहरू छौँ, प्रभुका छोराछोरीहरू हौँ, हामीलाई विभिन्न किसिमको आपद विपद, यो महामारी दुःख कष्ट पीडा आउँदा हामीले पूर्ण रूपमा स्थिर भएर बस्नुपर्छ भन्ने नै यहाँनिर याकुबको बनाइ हो। याकुबले आज हामीलाई धेरै कुराहरू सिकाउँछ। याकुबले आज तपाईँ र मेरो जीवनमा भएका घटनाहरूलाई लिएर राम्रोसँग बयान गरेको हामी पाउँदछौँ। किनभने यहाँनिर लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो, आमेन। हामी धैर्य गर्दाखेरि धैर्यले एकदमै पूरा काम गर्न दियो, जुन कुराहरू चाहिँ हामीमा अभाव र जुन कुराहरूमा हामी परिपक्व र पूर्ण हुनुको निम्ति नभई नहुने कुरा चाहिँ धैर्य नै रहेछ। आज हामीले याद गर्नुपर्ने मेरा प्रियजन, अरे परिपक्व र पूर्ण हुनुको निम्ति आज परमेश्वरमा दरिलो विश्वास गरेर धैर्य गर्नु, उहाँमा भरोसा गर्नु नै हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हुन आउँछ। यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आज हामीलाई धेरै कुराको अभावहरू हुन सक्छ, यहाँ ज्ञान बुद्धिको कुराहरू गरिराखिएको छ। याकुबले आज हामीलाई सम्झाउन खोजिराखेको यो परिस्थितिमा, यो अवस्थामा हामीलाई जब दुःख र कष्ट पीडा हुन्छ तब हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा भरोसा गर्नु, उहाँमा विश्वास गर्नु नै हो। धेरैचोटि आज हामीले हाम्रो विश्वासलाई दरिलो बनाउन हामी कोसिस गरिराखेका छौँ होला, हामी धैर्य गर्न कोसिस गरिराखेका छौँ होला, तर मेरा प्रियजन यसलाई निरन्तरता दिनु जरुरी छ। अहिले एकछिन धैर्य गरेर हामीलाई पुग्दैन, अहिले एकछिन हामी प्रभुसँग प्रार्थना गरेर हामीलाई पुग्दैन, तर निरन्तर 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 रूपमा प्रभुमा हामीले हाम्रो भरोसा राख्नु जरुरी छ। त्यसकारण सम्पूर्ण प्रभुका जनहरूलाई म अनुरोध गर्न चाहन्छु र आजको यस बिहानको समय म हौसला दिन चाहन्छु, किनभने परमेश्वरले आज हामीलाई यी कुराहरू भएर जानको निम्ति सिकाउँदै हुनुहुन्छ। संसारमा हामीलाई दुःख छ, कष्ट छ, पीडा छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, धाडस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ साँच्चै नै कन्या मरियमको कोखबाट जन्मेर यस संसारमा मानव बनेर आउनुभयो र मानिसले जस्तै उहाँले दुःख कष्ट पीडाहरू भोग्नुभयो। उहाँको दुःख कष्ट पीडाहरू हाम्रो भन्दा धेरै गुणा ज्यादा थियो। आज उहाँले जस्तो दुःख कष्ट हामीले सहन गाह्रो छ मेरा प्रियजन। तपाईँले याद गर्नुहोस्, उहाँले 39 कोर्दा सहनुभयो, काँडोको मुकुट उहाँको शिरमा लगाइयो, अनि उहाँले उहाँलाई भालाले घोच्यो, उहाँलाई कति चोट र पीडाहरू उहाँले सहनुभयो। आज हाम्रो जीवनमा हामीले सानो दुःख कष्टहरू आउँदा हामी आत्तिन्छौँ होला, हाम्रो सानो पीडाहरू आयो भने हामी एकदमै सहनलाई गाह्रो छ होला, तर मेरा प्रियजन, सहनु र धैर्य गर्नु, विश्वासमा परिपक्व भएर अगाडि बढ्नु हाम्रो क्रिस्चियन जीवन, विश्वासीहरूको जीवन अथवा इसाई जीवनमा एकदमै महत्त्वपूर्ण र नभई नहुने कुरा हो। आज हामी धेरै कुरामा हामी चिन्ता गर्छौँ होला, धेरै कुरामा हामी विचार गर्छौँ होला,
तर मेरा प्रियजन आज तपाईं जुनसुकै चिन्ता र फिक्रीमा भए तापनि तपाईंले परमेश्वरसँग पूरा विश्वास गर्नुहोस्। उहाँले तपाईं र मलाई गर्छु भन्ने प्रतिज्ञा निश्चय रूपमा उहाँले गर्नुहुन्छ। यहाँनिर उहाँले भनिरहेको छ, आपद विपदमा पूरा आनन्दको कुरा सम्झ। आज हामीले आपद विपद र सबै कष्ट पीडाहरूमा चाहिँ आनन्दको कुरा सम्झिनुको निम्ति हाम्रो विश्वासलाई हामीले दरिलो पार्न जरुरी छ, स्थिर गराउन जरुरी छ, परिपक्व भएर अगाडि बढ्न जरुरी छ। त्यसकारण सम्पूर्ण प्रभुका जनहरूलाई म अनुरोध गर्न चाहन्छु र दिनदिनै हामीले परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने र उहाँसँग बिन्ती गर्ने कामहरू हामीले गर्दै आइरहेका थियौँ र आज पनि हामी गर्दै पनि छौँ। तर म तपाईँहरू सबै प्रत्येकलाई उत्साह दिन चाहन्छु कि आपद विपद दुःख कष्ट सबैलाई आउने कुरा नै हो। संसारमा छौँ, शरीरमा छौँ अनि हामीलाई दुःख कष्टहरू त आइ नै हाल्छ, तर त्यसमा कसरी स्थिर भएर बस्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यहाँ आज याकुबले हामीलाई सिकाउन खोजेको कुरा यही छ कि हामी कसरी स्थिर बस्ने भन्दा हामीले विश्वास गरेका र हामी हाम्रो विश्वासलाई सुरु गर्नुहुने र विश्वासलाई अन्त्य गर्नुहुने येशूलाई हेरौँ। येशू ख्रिस्टले हाम्रो विश्वासलाई सुरु गर्नुभएको छ र आज हामी त्यही विश्वासमा छौँ र जसरी उहाँले यस संसारमा आएर मानिसहरूको निम्ति उद्धार र मुक्तिको निम्ति बाटो खोलिदिनु भयो, त्यो आज हाम्रो निम्ति महत्त्वपूर्ण छ। त्यसकारण मेरा प्रियजन, आजको वचनलाई तपाईँले याद गर्नुहोस्। मेरा भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आज यो कुरालाई हामीले याद गरौँ, मनन गरौँ र हाम्रा परमेश्वरलाई धन्यवाद दिउँ। मलाई विश्वास छ आज तपाईँहरूले परमेश्वरको वचनबाट उत्साह पाउनु भएको छ। परमेश्वरलाई महिमा होस्। आजको वचन म यहीसम्म राख्दछु र आउनुहोस् हामी परमेश्वरसँग बिन्ती गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानीको समय। आज देश विदेशबाट, विभिन्न ठाउँहरूबाट, युट्युब च्यानल मार्फत तपाईँको वचन सुनिरहनुभएका सम्पूर्ण श्रोता मित्रलाई तपाईँको हातमा समर्पण गर्दछौँ। प्रभु, उहाँहरूलाई आशीर्वाद दिनुहोस् र आजको दिन तपाईँ परमेश्वरले हामीलाई हरेक कुरामा आशिष दिनुभएको छ र तपाईँ प्रभु परमेश्वर महान हुनुहुन्छ। पिता, हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई अनुग्रह कृपा दया गरिदिनुहोस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थनालाई तपाईँ प्रभुले सुनि ग्रहण गर्नुभएको लागि सबै धन्यवाद चढाउँदछौँ ख्रिस्त येशूको पवित्र नाममा, आमेन। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, परमेश्वरको वचनबाट तपाईँहरूले आशिष पाउनु भएको छ, त्यसको लागि परमेश्वरलाई महिमा दिनुहोस् र निरन्तर रूपमा उहाँसँग अगाडि बढ्नलाई, हौसला लिनलाई निरन्तर रूपमा यो युट्युब च्यानल हेरिरहनुहोस् भन्ने हाम्रो अनुरोधका साथ आजको दिन परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।